Hello friends, welcome to our YouTube channel The Nepali Technology. कृपया हतार नगरी ध्यान दिएर सुन्नुहोला। आज मैले तपाईहरुको लागि राष्ट्रिय वाणिज्य बैंक तह 4 को पूर्व योग्यता परीक्षामा सोध्न सक्ने सम्भावित 100 वटा कम्प्युटर सम्बन्धी वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। यो भिडियो राष्ट्रिय वाणिज्य बैंकको पूर्व योग्यता परीक्षा दिनेहरुको लागि एकदमै उपयोगी हुनेछ। त्यसैले भिडियो पुरा हेर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र कमेन्ट पनि अवश्य गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ A computer cannot boot if it does not have the A. compiler, B. loader, C. operating system, D. assembler. यसको सही उत्तर रहेको छ C. operating system. प्रश्न नम्बर 2 मा रहेको छ Which of the following is not an input device? A. keyboard, B. mouse, C. printer, D. scanner. यसको सही उत्तर रहेको छ C. printer. प्रश्न नम्बर 3 मा रहेको छ Which of the following is not application software? A. WordPad, B. CorelDRAW, C. MS Word, D. Windows 10. यसको सही उत्तर रहेको छ D. Windows 10. प्रश्न नम्बर 4 मा रहेको छ LAN card is also known as A. switch, B. modem, C. NIC, D. hub. यसको सही उत्तर रहेको छ C. NIC. प्रश्न नम्बर 5 मा रहेको छ Which of the following is not considered as malicious in computer system? A. virus, B. worm, C. trojan horse, D. avast. यसको सही उत्तर रहेको छ D. avast. प्रश्न नम्बर 6 मा रहेको छ Viruses, worms, trojan horse and attack scripts are called A. malware, B. spam, C. virus, D. firewall. यसको सही उत्तर रहेको छ A. malware. प्रश्न नम्बर 7 मा रहेको छ Which of the following is application software? A. Windows, B. Mac, C. Linux, D. Photoshop. यसको सही उत्तर रहेको छ D. Photoshop. प्रश्न नम्बर 8 मा रहेको छ Which of the following is system software? A. Word, B. Excel, C. PowerPoint, D. Windows. यसको सही उत्तर रहेको छ D. Windows. प्रश्न नम्बर 9 मा रहेको छ Which of the following is both input and output device in the computer system? A. printer, B. touch screen, C. mouse, D. scanner. यसको सही उत्तर रहेको छ B. touch screen. प्रश्न नम्बर 10 मा रहेको छ Who invented supercomputer? A. Charles Babbage, B. Bill Gates, C. Seymour Cray, D. Elon Musk. यसको सही उत्तर रहेको छ C. Seymour Cray. प्रश्न नम्बर 11 मा रहेको छ Which of the following are the subject of email? A. CC, B. BCC, C. subject, D. all of these. यसको सही उत्तर रहेको छ D. all of these. प्रश्न नम्बर 12 मा रहेको छ Which of the following is not a font style? A. bold, B. superscript, C. italic, D. regular. यसको सही उत्तर रहेको छ B. superscript. प्रश्न नम्बर 13 मा रहेको छ Which technology is used in compact disk? A. mechanical, B. electrical, C. laser, D. electromagnetic. यसको सही उत्तर रहेको छ C. laser. प्रश्न नम्बर 14 मा रहेको छ Who invented World Wide Web? A. Blaise Pascal, B. Charles Babbage, C. Herman Hollerith, D. Tim Berners-Lee. यसको सही उत्तर रहेको छ D. Tim Berners-Lee. प्रश्न नम्बर 15 मा रहेको छ Which of the following is an application that allows the user to compose and edit simple documents? A. browser, B. word processor, C. spreadsheet, D. email client. यसको सही उत्तर रहेको छ B.
वर्ड प्रोसेसर। प्रश्न नम्बर 16 मा रहेको छ हु इन्भेन्टेड फेसबुक? ए चार्ल्स बेबेज, बी टिम बर्नर्स ली, सी मार्क जुकरबर्ग, डी नन अफ दिज। यसको सही उत्तर रहेको छ सी मार्क जुकरबर्ग। प्रश्न नम्बर 17 मा रहेको छ हु इन्भेन्टेड इमेल? ए रे टोमलिन्सन, बी डेभिड फिलो, सी सबीर भाटिया, डी नन अफ दिज। यसको सही उत्तर रहेको छ ए रे टोमलिन्सन। प्रश्न नम्बर 18 मा रहेको छ इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? ए बेलायत, बी रुस, सी अमेरिका, डी चीन। यसको सही उत्तर रहेको छ सी अमेरिका। प्रश्न नम्बर 19 मा रहेको छ कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? ए आइसेनेड, बी सिलिकन, सी पोलिस्टर, डी फाइबर। यसको सही उत्तर रहेको छ बी सिलिकन। प्रश्न नम्बर 20 मा रहेको छ संसारमा सबैभन्दा बढी प्रयोग हुने इन्टरनेट साइट तलका मध्ये कुन हो? ए www.yahoo.com, बी www.gmail.com, सी www.google.com, डी www.youtube.com। यसको सही उत्तर रहेको छ सी www.google.com। प्रश्न नम्बर 21 मा रहेको छ which of the following is not an output device? A printer, B monitor, C speaker, D hard drive। यसको सही उत्तर रहेको छ डी हार्ड ड्राइभ। प्रश्न नम्बर 22 मा रहेको छ who is the father of personal computer? A एडवर्ड रोबर्ट, B एलन ट्युरिङ, C चार्ल्स बेबेज, D नन अफ दिज। यसको सही उत्तर रहेको छ ए एडवर्ड रोबर्ट। प्रश्न नम्बर 23 मा रहेको छ द फर्स्ट कम्प्युटर वेयर प्रोग्राम्ड युजिङ ए एसेम्बली ल्याङ्ग्वेज, बी सोर्स कोड, सी मेसिन ल्याङ्ग्वेज, डी अब्जेक्ट कोड। यसको सही उत्तर रहेको छ सी मेसिन ल्याङ्ग्वेज। प्रश्न नम्बर 24 मा रहेको छ हाउ मेनी बसेज आर कनेक्टेड एज पार्ट अफ द 8085 माइक्रोप्रोसेसर? ए 2, बी 3, सी 4, डी 5। यसको सही उत्तर रहेको छ बी 3। प्रश्न नम्बर 25 मा रहेको छ फुल फर्म अफ ल्यान इज ए लोकल एक्सेस नेटवर्क, बी लोकल अट्याच नेटवर्क, सी लोकल एरिया नेटवर्क, डी लोकल अराउन्ड नेटवर्क। यसको सही उत्तर रहेको छ सी लोकल एरिया नेटवर्क। प्रश्न नम्बर 26 मा रहेको छ www स्ट्यान्ड्स फर ए वर्ल्ड वाइड वेब, बी वाइड वर्ल्ड वेब, सी वर्ल्ड वाइड विजार्ड, डी वर्ल्ड वाइड वन्डर। यसको सही उत्तर रहेको छ ए वर्ल्ड वाइड वेब। प्रश्न नम्बर 27 मा रहेको छ which statement is false? A you can find deleted files in recycle bin, B you can restore any files in recycle bin if you ever need, C you can right click and choose empty recycle bin to clean it at once, D you can increase free space of disk by sending files in recycle bin। यसको सही उत्तर रहेको छ D you can increase free space of disk by sending files in recycle bin। प्रश्न नम्बर 28 मा रहेको छ the printed output from a computer is called A copy, B soft copy, C hard copy, D paper। यसको सही उत्तर रहेको छ C hard copy। प्रश्न नम्बर 29 मा रहेको छ the term computer is derived from A Latin, B German, C Arabic, D French। यसको सही उत्तर रहेको छ ए ल्याटिन। प्रश्न नम्बर 30 मा रहेको छ हु इज द इन्भेन्टर अफ डिफरेन्स इन्जिन? ए मार्क जुकरबर्ग, बी एलन ट्युरिङ, सी सेमर क्रे, डी चार्ल्स बेबेज। यसको सही उत्तर रहेको छ डी
चार्ल्स बेबेज। प्रश्न नम्बर 31 मा रहेको छ आइडेन्टिफाई द डिभाइस थ्रु विच डाटा एन्ड इन्स्ट्रक्सन्स आर इन्टर्ड इन्टु अ कम्प्युटर। ए सफ्टवेयर, बी इनपुट डिभाइस, सी आउटपुट डिभाइस, डी मेमोरी। यसको सही उत्तर रहेको छ बी इनपुट डिभाइस। प्रश्न नम्बर 32 मा रहेको छ हु इज द फादर अफ कम्प्युटर। ए सेमर क्रे, बी एलेन ट्युरिङ, सी चार्ल्स बेबेज, डी अगस्टा एडेमिङ। यसको सही उत्तर रहेको छ सी चार्ल्स बेबेज। प्रश्न नम्बर 33 मा रहेको छ हु इज द फादर अफ कम्प्युटर साइन्स। ए एलेन ट्युरिङ, बी चार्ल्स बेबेज, सी सेमर क्रे, डी अगस्टा एडामिङ। यसको सही उत्तर रहेको छ ए एलेन ट्युरिङ। प्रश्न नम्बर 34 मा रहेको छ अ सीपीयू कन्टेन्स ए अ कार्ड रिडर एन्ड अ प्रिन्टिङ डिभाइस, बी एन एनालाइटिकल इन्जिन एन्ड अ कन्ट्रोल युनिट, सी अ कन्ट्रोल युनिट एन्ड एन एरिथमेटिक लोजिक युनिट, डी एन एरिथमेटिक लोजिक युनिट एन्ड अ कार्ड रिडर। यसको सही उत्तर रहेको छ सी अ कन्ट्रोल युनिट एन्ड एन एरिथमेटिक लोजिक युनिट। प्रश्न नम्बर 35 मा रहेको छ which of the following is not a computer bus। ए डाटा बस, बी टाइमर बस, सी कन्ट्रोल बस, डी एड्रेस बस। यसको सही उत्तर रहेको छ बी टाइमर बस। प्रश्न नम्बर 36 मा रहेको छ when internet started in the world। ए January 1, 1983, बी January 10, 1983, सी January 1, 1990, डी January 1, 1993। यसको सही उत्तर रहेको छ ए January 1, 1983। प्रश्न नम्बर 37 मा रहेको छ द एबिलिटी टु कम्बाइन नेम एन्ड एड्रेसेस विथ अ स्ट्यान्डर्ड डकुमेन्ट इज कल्ड। ए डकुमेन्ट फर्मेटिङ, बी डाटाबेस म्यानेजमेन्ट, सी मेल मर्ज, डी फर्म लेटर। यसको सही उत्तर रहेको छ सी मेल मर्ज। प्रश्न नम्बर 38 मा रहेको छ द भ्याल्यु अफ टेराबाइट इज ए 1024 पेटाबाइट्स, बी 1024 मेगाबाइट्स, सी 1024 गिगाबाइट्स, डी 1024 किलोबाइट्स। यसको सही उत्तर रहेको छ सी 1024 गिगाबाइट्स। प्रश्न नम्बर 39 मा रहेको छ द टाइम रिक्वायर्ड फर द फेचिङ एन्ड एक्जिक्युसन अफ वान सिम्पल मेसिन इन्स्ट्रक्सन इज। ए डिले टाइम, बी सीपीयू साइकल, सी रियल टाइम, डी सीक टाइम। यसको सही उत्तर रहेको छ बी सीपीयू साइकल। प्रश्न नम्बर 40 मा रहेको छ which of the following controls the process of interaction between the user and the operating system। A user interface, B language translator, C platform, D screen saver। यसको सही उत्तर रहेको छ ए युजर इन्टरफेस। प्रश्न नम्बर 41 मा रहेको छ द कमान्ड टु ओपन एमएस वर्ड इज। ए वर्ड इन रन मेन्यु, बी विनवर्ड इन रन मेन्यु, सी बोथ अफ दिज, डी नन अफ दिज। यसको सही उत्तर रहेको छ बी विनवर्ड इन रन मेन्यु। प्रश्न नम्बर 42 मा रहेको छ वी क्यान कपी द फाइल अर टेक्स्ट बाई। ए कन्ट्रोल प्लस भी, बी कन्ट्रोल प्लस सी, सी कन्ट्रोल प्लस आर, डी कन्ट्रोल प्लस जेड। यसको सही उत्तर रहेको छ बी कन्ट्रोल प्लस सी। प्रश्न नम्बर 43 मा रहेको छ वी क्यान पेस्ट द फाइल अर टेक्स्ट बाई। ए कन्ट्रोल प्लस भी, बी कन्ट्रोल प्लस सी, सी कन्ट्रोल प्लस आर, डी कन्ट्रोल प्लस जेड। यसको सही उत्तर रहेको छ ए कन्ट्रोल प्लस भी। प्रश्न नम्बर 44 मा रहेको छ आइबिएम स्ट्यान्ड्स फर। ए इन्टिग्रेटेड बिजनेस मेसिन, बी इन्टरनल बिजनेस मेसिन, सी इन्डियन बिजनेस मेसिन, डी इन्टरनेसनल बिजनेस मेसिन। यसको सही उत्तर रहेको छ डी इन्टरनेसनल बिजनेस मेसिन। प्रश्न नम्बर 45 मा रहेको छ सीपीयू स्ट्यान्ड्स फर। ए कम्प्युटर प्रोटेक्सन युनिट, बी कम्प्युटर प्रोसेसिङ युनिट,
सी सेन्ट्रल प्रोसेसिङ युनिट, डी सेन्ट्रल प्रोसेसिङ अपलोड। यसको सही उत्तर रहेको छ सी सेन्ट्रल प्रोसेसिङ युनिट। प्रश्न नम्बर 46 मा रहेको छ द मेन मेमोरी अफ कम्प्युटर इज ए पेन ड्राइभ, बी र्याम, सी हार्ड डिस्क, डी फ्लोपी डिस्क। यसको सही उत्तर रहेको छ बी र्याम। प्रश्न नम्बर 47 मा रहेको छ यु क्यान सेट पेज बोर्डर इन एक्सेल फ्रम ए बोर्डर ट्याब इन फर्मेट सेल्स डायलग बक्स, बी बोर्डर टुल इन फर्मेटिङ टुलबार, सी लाइन स्टाइल टुल इन ड्रइङ टुलबार, डी यु क्यानट सेट पेज बोर्डर इन एक्सेल। यसको सही उत्तर रहेको छ डी यु क्यानट सेट पेज बोर्डर इन एक्सेल। प्रश्न नम्बर 48 मा रहेको छ हाउ मेनी बिट्स आर युज्ड इन द डाटा बस, ए 6, बी 8, सी 10, डी 16। यसको सही उत्तर रहेको छ बी 8। प्रश्न नम्बर 49 मा रहेको छ coded entries which are used to gain access to a computer system are called A. entry codes, B. code words, C. passwords, D. security commands। यसको सही उत्तर रहेको छ C. passwords। प्रश्न नम्बर 50 मा रहेको छ we can keep personal files in A. home, B. my computer, C. this PC, डी फोल्डर। यसको सही उत्तर रहेको छ डी फोल्डर। प्रश्न नम्बर 51 मा रहेको छ which is not in MS Word, A. italic, B. magic tool, C. font, D. bold। यसको सही उत्तर रहेको छ B. magic tool। प्रश्न नम्बर 52 मा रहेको छ Transistors were used in dash generation computer, A. first, B. second, C. third, D. fourth। यसको सही उत्तर रहेको छ B. second। Transistors were used in second generation computer। प्रश्न नम्बर 53 मा रहेको छ which is not the function of operating system, A. start the computer, B. interpret the commands, C. manage data files and programs, D. store data। यसको सही उत्तर रहेको छ डी स्टोर डाटा। प्रश्न नम्बर 54 मा रहेको छ पावर पोइन्ट प्रेजेन्टेसन्स आर वाइडली युज्ड एज ए नोट आउटलाइन्स फर टिचर्स, बी प्रोजेक्ट प्रेजेन्टेसन्स बाई स्टुडेन्ट्स, सी कम्युनिकेसन अफ प्लानिङ, डी अल अफ एबभ। यसको सही उत्तर रहेको छ डी अल अफ एबभ। प्रश्न नम्बर 55 मा रहेको छ The file in word processing is called A. document, B. workbook, C. worksheet, D. none of these। यसको सही उत्तर रहेको छ A. document। प्रश्न नम्बर 56 मा रहेको छ dash is the process of buying, selling and exchanges products, services via computer network, A. e-business, B. e-commerce, C. e-governance, D. e-education। यसको सही उत्तर रहेको छ B. e-commerce। प्रश्न नम्बर 57 मा रहेको छ which of the following is not a country domain, A. .uk, B. .np, C. .net, D. .in। यसको सही उत्तर रहेको छ C. .net। प्रश्न नम्बर 58 मा रहेको छ The basic architecture of computer was developed by A. John von Neumann, B. Charles Babbage, C. Blaise Pascal, D. Gordon Murray। यसको सही उत्तर रहेको छ A. John von Neumann। प्रश्न नम्बर 59 मा रहेको छ which device is required for the internet connection, A. joystick, B. modem, C. CD drive, D. NIC कार्ड। यसको सही उत्तर रहेको छ B. मोडेम। प्रश्न नम्बर 60 मा रहेको छ डट म्याट्रिक्स इज अ टाइप अफ A. टेप, B. डिस्क, C. प्रिन्टर, D. बस। यसको सही उत्तर रहेको छ C. प्रिन्टर। प्रश्न नम्बर 61 मा रहेको छ
CD-ROM stands for A. Compactable read-only memory, B. Compact data read-only memory, C. Compactable disk read-only memory, D. Compact disk read-only memory। यसको सही उत्तर रहेको छ D. Compact disk read-only memory। प्रश्न नम्बर 62 मा रहेको छ What is the full form of ROM? A. Read-only memory, B. Random-only memory, C. Read-off memory, D. None of these। यसको सही उत्तर रहेको छ A. Read-only memory। प्रश्न नम्बर 63 मा रहेको छ Computer is secured by A. Antivirus, B. Firewall, C. Password, D. All of these। यसको सही उत्तर रहेको छ D. All of these। प्रश्न नम्बर 64 मा रहेको छ Junk email is also called A. Spam, B. Spoof, C. Sniffer script, D. Spool। यसको सही उत्तर रहेको छ A. Spam। प्रश्न नम्बर 65 मा रहेको छ In analog computer, A. Input is first converted to digital form, B. Input is never converted to digital form, C. Output is displayed in digital form, D. All of the above। यसको सही उत्तर रहेको छ B. Input is never converted to digital form। प्रश्न नम्बर 66 मा रहेको छ Which of the following is storage device? A. Mouse, B. Keyboard, C. CPU, D. Hard disk drive। यसको सही उत्तर रहेको छ D. Hard disk drive। प्रश्न नम्बर 67 मा रहेको छ What is the full form of RAM? A. Read access memory, B. Read alternative memory, C. Random access memory, D. Random alternative memory। यसको सही उत्तर रहेको छ C. Random access memory। प्रश्न नम्बर 68 मा रहेको छ URL stands for A. Uniform resource locator, B. Universal resource login, C. Unreadable logic, D. Unified resource। यसको सही उत्तर रहेको छ A. Uniform resource locator। प्रश्न नम्बर 69 मा रहेको छ Which of the following is used to send instruction to computer? A. Input devices, B. Output devices, C. Memory devices, D. Software। यसको सही उत्तर रहेको छ A. Input devices। प्रश्न नम्बर 70 मा रहेको छ Which one of the following is known as volatile memory? A. ROM, B. RAM, C. HDD, D. CD। यसको सही उत्तर रहेको छ B. RAM। प्रश्न नम्बर 71 मा रहेको छ Dash is the key we use to run the selected command. A. Shift, B. Tab, C. Enter, D. Control। यसको सही उत्तर रहेको छ C. Enter। प्रश्न नम्बर 72 मा रहेको छ RAM is also called as A. Permanent memory, B. Read-write memory, C. Long memory, D. None of the above। यसको सही उत्तर रहेको छ B. Read-write memory। प्रश्न नम्बर 73 मा रहेको छ Which is not a basic function of a computer? A. Store data, B. Copy text, C. Accept input, D. Process data। यसको सही उत्तर रहेको छ B. Copy text। प्रश्न नम्बर 74 मा रहेको छ The computer abbreviation KB usually means A. Key block, B. Kernel boot, C. Kilobyte, D. Kit bit। यसको सही उत्तर रहेको छ C. Kilobyte। प्रश्न नम्बर 75 मा रहेको छ Dash is defined as any crime completed through the use of computer technology. A. Computer forensics, B. Computer crime, C. Hacking, D. Cracking। यसको सही उत्तर रहेको छ B.
कम्प्युटर क्राइम। प्रश्न नम्बर 76 मा रहेको छ लाइट पेन एन्ड जोयस्टिक आर ए इनपुट डिभाइसेस, बी आउटपुट डिभाइसेस, सी अल्गोरिथम, डी पोर्टल्स। यसको सही उत्तर रहेको छ ए इनपुट डिभाइसेस। प्रश्न नम्बर 77 मा रहेको छ टच स्क्रिन इज ए इनपुट डिभाइस, बी आउटपुट डिभाइस, सी बोथ ए एन्ड बी एबभ, डी नन अफ दिज। यसको सही उत्तर रहेको छ सी बोथ ए एन्ड बी एबभ। प्रश्न नम्बर 78 मा रहेको छ कम्प्युटर्स कम्बाइन बोथ मेजरिङ एन्ड काउन्टिङ आर कल्ड ए एनालग, बी डिजिटल, सी हाइब्रिड, डी अल अफ दिज। यसको सही उत्तर रहेको छ सी हाइब्रिड। प्रश्न नम्बर 79 मा रहेको छ इन वर्ल्ड टुडे मोस्ट अफ द कम्प्युटर्स आर ए डिजिटल, बी एनालग, सी हाइब्रिड, डी कम्प्लेक्स। यसको सही उत्तर रहेको छ ए डिजिटल। प्रश्न नम्बर 80 मा रहेको छ फिजिकल स्ट्रक्चर अफ कम्प्युटर इज कल्ड ए सफ्टवेयर, बी हार्डवेयर, सी ह्युमनवेयर, डी अल अफ दिज। यसको सही उत्तर रहेको छ बी हार्डवेयर। प्रश्न नम्बर 81 मा रहेको छ DVD stands for A decoder video device, B disc video decoder, C digital video disc, D direct video disc। यसको सही उत्तर रहेको छ C डिजिटल भिडियो डिस्क। प्रश्न नम्बर 82 मा रहेको छ HTML was created by A टिम बर्नर्स-ली, B बिल गेट्स, सी एप्पल कम्प्युटर्स, डी गुगल। यसको सही उत्तर रहेको छ ए टिम बर्नर्स-ली। प्रश्न नम्बर 83 मा रहेको छ म्यान स्ट्यान्ड्स फर ए मेट्रोपोलिटन एरिया नेटवर्क, बी म्यान एरिया नेटवर्क, सी म्यानचेस्टर एरिया नेटवर्क, डी नन अफ दिज। यसको सही उत्तर रहेको छ ए मेट्रोपोलिटन एरिया नेटवर्क। प्रश्न नम्बर 84 मा रहेको छ which of the following is suitable for networking within a building? A WAN, B LAN, C MAN, D VAN। यसको सही उत्तर रहेको छ B LAN। प्रश्न नम्बर 85 मा रहेको छ which is used for manufacturing chips? A bus, B control unit, C semiconductors, D A and B only। यसको सही उत्तर रहेको छ C सेमिकन्डक्टर। प्रश्न नम्बर 86 मा रहेको छ द ब्रेन अफ एनी कम्प्युटर सिस्टम इज ए कन्ट्रोल युनिट, बी एरिथमेटिक लजिक युनिट, सी स्टोरेज युनिट, डी सेन्ट्रल प्रोसेसिङ युनिट। यसको सही उत्तर रहेको छ डी सेन्ट्रल प्रोसेसिङ युनिट। प्रश्न नम्बर 87 मा रहेको छ द नोटेबल फिचर्स लाइक कीबोर्ड्स, monitors, GUI were developed in A first generation, B second generation, C third generation, D fourth generation। यसको सही उत्तर रहेको छ C थर्ड जेनेरेसन। प्रश्न नम्बर 88 मा रहेको छ which of the following device was not invented by Babbage? A Pascaline, B difference engine, C analytical engine, D none of these। यसको सही उत्तर रहेको छ A पास्कलिन। प्रश्न नम्बर 89 मा रहेको छ which unit holds data temporarily? A input unit, B primary memory unit, C secondary memory unit, D output unit। यसको सही उत्तर रहेको छ B प्राइमेरी मेमोरी युनिट। प्रश्न नम्बर 90 मा रहेको छ which of the following is not a type of software? A system software, B application software, C utility software, D entertainment software। यसको सही उत्तर रहेको छ D entertainment software। प्रश्न नम्बर 91 मा रहेको छ a major security problem for operating system is
A. Authentication problem, B. Physical problem, C. Human problem, D. None. यसको सही उत्तर रहेको छ A. Authentication problem. प्रश्न नम्बर 92 मा रहेको छ security violation due to A. malicious, B. accidental, C. both A and B, D. none. यसको सही उत्तर रहेको छ C. both A and B. प्रश्न नम्बर 93 मा रहेको छ every file must have a A. data, B. file name, C. records, D. field. यसको सही उत्तर रहेको छ B. file name. प्रश्न नम्बर 94 मा रहेको छ group of instructions that directs a computer is called A. logic, B. memory, C. CPU, D. programs. यसको सही उत्तर रहेको छ D. programs. प्रश्न नम्बर 95 मा रहेको छ operating system is also known as A. database, B. system software, C. hardware, D. printer. यसको सही उत्तर रहेको छ B. system software. प्रश्न नम्बर 96 मा रहेको छ once text has been cut to the clipboard you can dash that text into another document. A. paste, B. copy, C. transfer, D. none of the above. यसको सही उत्तर रहेको छ A. paste. प्रश्न नम्बर 97 मा रहेको छ the operating system is the most common type of dash software. A. communication, B. application, C. system, D. word processing software. यसको सही उत्तर रहेको छ C. system. The operating system is the most common type of system software. प्रश्न नम्बर 98 मा रहेको छ Windows displays various options to shut down. Which is suitable at the end of day? A. sleep, B. restart, C. hibernate, D. shut down. यसको सही उत्तर रहेको छ D. shut down. प्रश्न नम्बर 79 मा रहेको छ What is the function of folder? A. save files, B. delete files, C. move files, D. all of the above. यसको सही उत्तर रहेको छ D. all of the above. प्रश्न नम्बर 100 मा रहेको छ bold, italic, regular are known as A. text effects, B. font effects, C. font styles, D. word art. यसको सही उत्तर रहेको छ C. font styles. तपाईहरुले कतिवटा प्रश्नहरुको सही उत्तर मिलाउनु भयो कमेन्ट गर्नुहोला र भिडियो मन परे लाइक र शेयर गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।